विगतमा माओवादीले सञ्चालन गरेको जनयुद्धमा सहभागी भएका पूर्व जनमुक्ति सेना डायमन्ड सी म्याक्देली हाल रसियन सेनामा आबद्ध रहेका छन्। हालै उनले मन छुने मार्मिक पत्र सार्वजनिक गरेका छन्। उनको पत्र यस्तो छ। नमस्ते, मेरो नाम डायमन्ड सी म्याक्देली। प्रिय साथीहरू, सार्वजनिक रूपमा एउटा जानकारी। म रसियन सेनामा भर्ती भएको भन्ने जानकारी पाएपछि नेपाली मूलधारका मिडिया कान्तिपुर, अनलाइन खबर, रातोपाटी, शिलापत्र आदिमा आबद्ध मिडियाकर्मी साथीहरूबाट त्यहाँको अवस्थाबारे केही बोलिदिनु पर्यो भनेर धेरै नै अनुरोध गरिरहनु भएको छ। यसबारे यहाँ आएका अरू साथीहरूले के बोल्छन्, के गर्छन् त्यो उनीहरूको विषय भयो। तर म सार्वजनिक रूपमा के भन्न चाहन्छु भने, हिजो जनयुद्ध मार्फत राज्य सत्ताको आमूल परिवर्तनका लागि बन्दुक बोकेर झन्डै एक दशक रगत पसिना बगाइयो। अंशमा केही परिवर्तन त भयो, तर समग्रमा दलाल राज्य सत्ताको मूल चरित्रलाई विस्थापित गर्न सकिएन। परिणाममा त आज पनि सत्ता शक्तिको वरिपरि केही मुठ्ठीभर दलाल पुँजीपतिहरूकै जगजगी छ। परिवर्तनका लागि दशकौँ योगदान गरेका हजारौँ योद्धाहरू आज परिवार पाल्नकै लागि विदेशका गल्ली गल्लीमा भौतारिनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। यही कारण उच्च जोखिम छ भन्ने थाहा हुँदाहुँदै पनि आफ्नै स्वेच्छाले यहाँ आएर रुसी सेनामा भर्ती भइएको छ। पृष्ठभूमि कथा व्यथा भिन्न भिन्न होलान्, तर बाध्यताले दोहोऱ्याएका हजारौँ नेपाली युवाहरू अहिले रसियन सेनामा भर्ती भई युद्धको मोर्चामा खटिरहनु भएको छ। यो सामान्य सैनिक जागिर जस्तो विषय होइन। युद्धरत देशको सैन्य फौजमा कार्यरत रहँदा सकारात्मक नकारात्मक सबै विषय अनुभूत गर्न सकिन्छ। यद्यपि यी विषय सार्वजनिक गर्ने कुरा एक जिम्मेवार सिपाहीको अनुशासनको दायराभित्र पर्दैन भन्नेमा म एकदमै सचेत छु। युद्धरत देशको सिपाहीको मुख्य जिम्मेवारी के हो? युद्ध मैदानमा प्रवेश गरिसकेपछि के हुन्छ, के गर्नुपर्छ, के भोग्नुपर्छ, सैन्य सङ्गठनभित्र के गर्न पाइन्छ, के गर्न पाइँदैन, सैनिक कानुन अनुशासन के कस्तो हुन्छ भन्नेमा मिडियाकर्मी मित्रहरू पक्कै पनि अनभिज्ञ हुनुहुन्न। तसर्थ विषयवस्तुलाई यसरी सरल रूपमा बुझिदिनु हुन म विशेष आग्रह गर्दछु। युद्धको क्रममा हुने कतिपय सानातिना घटनालाई आधार बनाएर सामाजिक सञ्जाल मिडिया हाउसहरू मार्फत रुस विरुद्ध भ्रामक प्रचार गर्ने अमेरिकी, युरोपियन गठबन्धन एवं तिनका एजेन्टहरूको मतियार बन्न सकिन्न। न त हिजो आफ्नै देशको जनयुद्धमा सहभागी भएर बन्दुक बोकेका प्रति कुनै पश्चाताप छ, न त आज भिन्न उद्देश्यसहित लेनिनको देशमा पुटिनको सिपाहीका रूपमा बन्दुक बोकेको प्रति कुनै गुनासो छ। आफ्नो स्वेच्छाले रोजेको यात्रा गन्तव्यहीन र अर्थहीन कहिले लाग्दैन। जोखिमपूर्ण यात्राको पाइला पाइलामा चुनौती त छ नै, यद्यपि हार कहिले मानिँदैन, गन्तव्यमा अवश्य पुग्ने आत्मविश्वास यथावत छ। अन्तमा सयौँ साथीहरूले रसिया भर्ती हुन आउनु पर्यो कि कसरी च्यानल मिलाउनु पर्यो भनेर म्यासेज गरिराख्नु भएको छ। एक एक गरेर सबैलाई जवाब दिन सम्भव भएन। तसर्थ यसै सार्वजनिक सूचना मार्फत जानकारी, यहाँ अहिले भर्ती बन्द छ, दलालहरूको भ्रममा नपर्नुहोला। धन्यवाद। यो पत्र हो डायमन्ड सी म्याक्देलीको। उनी यति बेला रुसी सेनामा भर्ती भएका छन् र उनले आफ्नो फेसबुक पेज मार्फत नेपालमा रहेका सबैलाई यसरी यो पत्र मार्फत चाहिँ आफ्नो अवस्थाबारे आफ्नो विचार धारणाहरू सार्वजनिक गरेका छन्। र उनी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएको जस्तो बुझिन्छ। उनले आफ्नो नामको पछाडि सी राखेका छन्, डायमन्ड सी म्याक्देली भनेर राखेका छन्। र उनले यो पत्रमा आफू जनयुद्धमा लडेको र अहिले चाहिँ पुटिनको देशमा चाहिँ लडिरहेको भन्ने खालको यो कुरा उनले चाहिँ राखेका छन्।